Hello everyone, myself Dipsan Koran from class 6. I am taking a role of naughty boy. Hello everyone, my name is Nishal Pakrin from class 6. I am taking the policeman. Oi! Rocky, तू ये नौकरी झगड़ा पढ़ने? हजुर सर तेरा नाम के हो बन? ए हो सर ए भनेको के हो? अर्जुन अधिकारी हो सर ए अनि तेरो घर कहाँ हो? बिबी हो सर बिबी? माला विषय हो नि सर ए अनि तेरो ह्याबिट कस्तो छ? सिसी सर सिसी भनेको चाहिँ चकचके सर अनि तैँले त्यसलाई कसरी कुटिस? दिदी सर फेरि दिदी भनेको के हो? एकदम धोबिधुलाई सर तैँले यस्तो ई चाहिँ कहाँबाट सिकिस? सर यो ईको मतलब चाहिँ के हो? यस्तो यस्तो बोल्न एफएफबाट सर एफएफ भनेको फेसबुक फल्दा सर नसकिने भयो तँलाई एकचोटि माफ गरिदियो अब फेरि यस्तो गरे भने के खालास? सर के का मतलब चाहिँ के हो नि? कुकुर कुटाइ खालास भनेको नि